ललितपुर महानगरको जावलाखेल क्षेत्रमा बृहत पार्क निर्माण कार्यलाई अघि बढाइएको छ। पाँचौं संविधान दिवसको अवसर पारेर ललितपुर महानगरपालिकाले जावलाखेल स्थित झण्डै 200 वर्ग किलोमिटर रहेको सार्वजनिक जग्गामा वृद्ध बाल मैत्री पार्क निर्माण सुरु गरेको हो। शनिबार एक कार्यक्रम गरी ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले गणेशमान मसिन्द्र पार्कको शिलान्यास गर्नुभयो। पार्क निर्माणका लागि ललितपुर महानगरपालिकाले नगर स्तरीय गौरव आयोजना अन्तर्गत 70,34,000 रुपियाँ रकम उपलब्ध गराएको छ। ग्रिन एन्ड ब्लू प्रोजेक्टको अवधारणामा हरियालीलाई मासिनबाट जोगाउने उद्देश्यले पार्क निर्माण थालिएको मेयर महर्जनले बताउनुभयो। खुल्ला स्थानको संरक्षण गर्न पार्क निर्माणलाई महत्त्व दिएको र महानगरले खुल्ला ठाउँमा कुनै पनि भवन निर्माण गर्न नदिने नीति लिएको उहाँले बताउनुभयो। रातो मच्छिन्द्रनाथ र श्री वीर गणेश मान पार्क र त्यसपछि यही पार्क र त्यसपछि हाम्रो यो अपार्टमेन्टको अगाडिको जुन रोटरी क्लबको पार्क छ, यो चारवटा पार्कलाई चाहिँ हामीले इन्टिग्रेट गरेर एउटा 21औं शताब्दीको पार्कको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट प्लस यहाँको जुन ऐतिहासिक महत्त्वको दस्तावेज छ त्यसमा उल्लेख भएका कुराहरूलाई पनि हामीले चाहिँ फ्युजन गरेर एउटा हेर्दाखेरि रहर लाग्दो पार्कको जुन अहिले कन्सेप्ट तयार भएर त्यो बमोजिमले चाहिँ हामीले अहिले पार्क निर्माण गर्न गइरहेका छौँ। त्यसको आज शिलान्यास भयो र यो छिटोभन्दा छिटो यो पार्क निर्माण हुने कुरामा म ढुक्क छु। हुन त यो अलि ढिला भयो काम कार्य गर्न, यसमा विविध कारणहरू छन्। अघि मुलन राईजीले भन्नुभयो जस्तै कोभिडको पनि मुख्य भूमिका रह्यो, तरै पनि यो चाहिँ हाम्रो 2076-77 सालको मेयरको गौरवशाली योजना अन्तर्गतको पार्क हो। पार्कको डिजाइन वृक्ष फाउन्डेसनले गरेको छ। पार्क आगामी कार्तिक 25 गतेसम्म निर्माण सम्पन्न गरिसक्ने महानगरले जनाएको छ। एरिना खबरमा केही क्षण व्यापारी विश्राम।